मात्र ओए ओए किरण सुन त सुन नरिसा न नरिसा हत्तेरीका किरण के नाटक गरेको यो पहिला बिहे गर्दा के भनेर बिहे गरेथ्यो थाहा छैन मलाई के पनि थाहा छैन मलाई थाहा भयो भनेको पैसा कमाएर ल्याउने जागिर गर्ने जा खुर्कालाई पैसा लिएर भन्नेबित्तिकै मैले पैसा कहाँबाट ल्याउनु किरण जाबाट ल्याउँछ ल्याऊ तर पैसा चाहिँ लिएर आऊ जाबाट ल्याउँदा पनि हुन्छ किरण हुन्छ हुन्छ ए हस् म लिएर आइहाल्छु जेठान साहब जेठान साहब मलाई अलिकति पैसा दिन न म किरणलाई दिन्छु भनै के भन्छ यो जोइ साहब म त पाहुना बस्न आएको पाहुना आए पनि सुत्न आए पनि पैसा दे भन्छ जोइ साहबले दे भने चाहिँ दिनु न किन ल्याङ हानि र ल ल किरण बहिनी कति पैसा दिऊ म उहाँलाई के को कति पैसा दिऊ एक पैसा दिनु पर्दैन यो फटालाई लाज लाग्दैन घरमा आएको पाहुना चाहिँ पैसा माग्नलाई लाज त लाग्छ नि किरण तर के गर्नु काकी त्यही दुःख मात्र भयो मेरो जिन्दगी त नौ विषयबाट ओह्रालो लागिसक्यो अब तपाईँले कसरी हुन्छ उकालो लगाइदिनु पर्यो काकी होइन के भनेको के ओह्रालो लाग्यो के उकालो लाग्यो भनेको अलिक प्रष्ट रूपले भन न खै काकी के भन्नु जिन्दगी बेलगाडी जस्तै भयो न त हावा छ न त हेलमेटै छ न त इन्जिनै छ ए ट्राली मात्र छ हेत्तेरिका मैले केही कुरा बुझिनँ त बुझ्ने गरी भन्छौ कि म जाउँ अब खासमा कुरो पैसाको हो काकी बुढीले पैसा नल्याएसम्म जागिर नपाएसम्म घरमै नआउनु भनेको छ खाना पनि दिन्न रे बस्न पनि दिन्न रे अब काम गर्नलाई जागिर गर्नलाई जागिरमा आफ्नो मान्छे हुनुपर्छ आफ्नो मान्छे भने तपाईँ हो त्यसैले तपाईँले जसरी पनि मेरो जागिर मिलाइदिनु पऱ्यो काकी अब म घरमै बस्ने मान्छे अनि तिमीलाई कस्तो जागिर दिनु त कान्छ जस्तो भए नि हुन्छ काकी रुखमा भए पनि हुन्छ बाथरुममा भए पनि हुन्छ तपाईँको किचनमा भए पनि हुन्छ तर जागिर चाहिँ दिनु पऱ्यो काकी ए कस्तो नचाहिने कुरा गरेको नि बिहे गरेपछि मान्छे पागल हुन्छ भनेको साँच्चै हो क्या र छोड मेरो बाटो काकी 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 हत्तेरिका काकी पनि कटमा रिसाएर गयो अब जागिर चाहिँ केमा गर्ने होला तपाईँको 30 रुपियाँ अनि तपाईँको उमेर कति भयो मेरो उमेर जति भयो किन चाहियो होइन मेरो भाइ क्रिकेट खेल्छ क्या त्यही भएर ल बहिनी माइन नगर्नु ल मेरो भाइले पनि क्रिकेट खेल्छ त्यसैले सोधेको गाडीमा 20 रुपियाँ तिर अरूको गाडीमा 15 रुपियाँ तिरेर जा
काम त गर्नुपर्ने
तर के काम गर्यो होला त्यो सर अ यो टोपी दिनुस् काम भनेको ठुलो सानो हुँदैन टोपी दिनुस् जानुस् हो जो सर हो हस हस काम भने काम गर्नु पर्छ सानो ठुलो भन्ने हुँदैन गर्नु पर्छ गए मुला जेठान टोपी दिनु अनि किरण तिम्रो सेवा गरे पुगेछ नि है अझै के सेवा गर्न पर्यो भन न तिमीले जे भन्छ त्यही सेवा गर्छ हेर बुढी अब मलाई तेलमा झानेको घिउ चाहियो ल त्यसन घिउ हुन्छ तेलमा झानेको यहाँ कस्तै जान्छ होला र कसले जान्छ त्यो मलाई थाहा छैन मैले भनेछ तैले जान हुन्छ बुढो तपाईले भनेछ जे पनि मान्छु तर तेलमा झानेको घिउ चाहिँ किन चाहियो हजुरले हेर बुढी म धेरै कमजोर भए बेलका गाडीमा प्यासेन्जरको यस्तै प्याक प्याक हुन्छ हिजो एक प्लेट मोमो खाएको प्यासेन्जरले चेपेर दुई डल्ला अगाडिबाट चार डल्ला पछाडिबाट निकाल्थे हेर यस्तो छ नेपाल यातायातको गति अर्को साल तिजमा बुढाको सकुशल पूजा गर्न चाहन्छस् भनेपछि तेलमा झानेको घिउ बनाइराख नत्र प्यासेन्जरले च्यापेर मार्छन् मलाई अहिले म जान्छु बेलुका जसरी पनि तेलमा झानेको घिउ चाहियो अहिले म ट्रिप गर्न गएँ हस् बेलुका आएर खान्छु साथी दिदी त्यो कान्छो त ड्राइभर भएछ नि त बसको हुन्छ त्यो मुला ड्राइभर खलासी हो खलासी ए भनेपछि खलासीको धेरै नै कमाइ हुन्छ है क्या म पनि जान्छु ल अब दिदीले किनेर नसके पनि चोरेर भए पनि त गाडी किनिहाल्छु नि त्यसपछि त सौ बन्ने हो त सौ गाडीको तर भाइ तँलाई सौ त बनाउने भने गाडी चाहिँ कसको चोर्ने अँ दिदी त्यो के अरे शेरबहादुरको चोरे नि हुन्छ त्यसको गाडी एकदम मजाले त्यो डरेल धुँदासम्म त पुग्छ केपिओली पनि चोरे हुन्छ त्यसको किडनी मात्रै खराब हो कि गाडी त एकदम राम्रो कन्डिसनको छ तर के अरे त्यो के अरे भन्छ त्यो प्रचण्डको चोरी नि हुन्छ क्या त्यो 17,000 मान्छे मारेको थियो नि त्यो बमले त्यसको चोरी नि हुन्छ जसको चोरी नि एकजनाको चाहिँ चोरी चोरले पनि चोरको गाडी चोर्छ कहिले के घुमाउने भने गाडीको त्यो लौरो गाडीको लौरो दिदी त्यो लौरो भनेको त्यो के अरे त्यो गोलो हुन्छ नि त्यो के अरे टायर भनेको होला क्या टायर गाडी चलाउँदो रहेछ है अँ म त पुरै नाइट पनि हानिदिन्छु डे पनि हानिदिन्छु ए अनि कान्छ तिम्रो गाडीमा नि हामीलाई कहिले काहीँ घुमाउनु लिएर जाउ न ए भइहाल्छ नि दिदी तपाईँ त मेरो प्यारो दिदी मेरो बुढीभन्दा नि प्यारो दिदी तपाईँ त मेरो लागि भगवानै हो नि सुख दुःखमा साथ दिनुभएको छ घुमाइहाल्छु नि ल जाउँ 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 ए जाउँ जाउँ ल दिदी यहाँ कतिजना के चोर्नु बाँकी छ के गाडीको कुरा गर्नुभयो गाडीमा नि चोर्न पाइहाल्छ नि कतिजना पेसेन्जरहरू हुन्छ तिनीहरूको पस सिक्नु परेन यसो खोइ तेरो बुद्धि Thank you.
Tapi,